सबैभन्दा पहिले तपाईँले आफ्नो eSewa एप्लिकेसनलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस देखिन्छ। यसले प्रोफाइलमा जानु होला। प्रोफाइलमा गएपछि तपाईँको माथि मोबाइल नम्बर देखाएको होला, तपाईँको एमपिन तपाईँले बिर्सिनु भयो। त्यो अवस्थामा तल एउटा अप्सन हेरेर आइसकेको छ अहिले, फरगट एमपिन। साथै यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर मोबाइल नम्बर तपाईँले राख्नुपर्ने हुन्छ, आफ्नो जुन नम्बरबाट eSewaलाई खोल्नुभएको छ। यसरी नम्बर राखिदिनुहोस्। नम्बर राखिसकेपछि यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर खुलेर आउनेछ। एसएमएस टु भेरिफाई युर मोबाइल नम्बर भनेको छ। यहाँनिर प्रोसिड टु सेन्ड एसएमएसमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै तपाईँको अगाडि यस्तो खालको इन्टरफेस आउनेछ। यहाँनिर 32121 यसरी तल यहाँनिर एउटा मेसेज अटोमेटिक लेखिएर आउनेछ। तपाईँले यसलाई जुन नम्बरबाट eSewaको एकाउन्ट क्रिएट गर्नुभएको छ त्यही नम्बरबाट सेन्ड गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सेन्ड गर्न गइरहेको छु। यसरी सेन्ड गर्दा बित्तिकै यहाँनिर एउटा मेसेज प्रोसिड विथ द ओटिपी भनेको सेन्ड ओटिपी कोड देखाएको छ। रिसेट युर एमपिन थ्याङ्क यू भनेको सेन्ड ओटिपी कोड आएको छ। यसलाई ब्याक गरिदिनुहोस्। ब्याक गर्दा बित्तिकै तपाईँको मोबाइलले अटोमेटिक पनि यहाँ लिन सक्छ। यदि अटोमेटिक लिएन भने यहाँनिर त्यो एमपिनलाई यहाँनिर राखिदिनु साथी। अब यसरी राखिसकेपछि यहाँनिर भेरिफाई एन्ड प्रोसिडमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि पुनः यस्तो खालको इन्टरफेस देखेर आउनेछ। eSewa भनेको छ क्रिएट न्यू एमपिन यसरी देखाएको छ, जसमा यहाँनिर 4-digit नम्बर यहाँ राख्नुपर्ने हुन्छ। नट बी अ नम्बर प्याटर्न भनेको छ। सिक्वेन्स अथवा मिलेको नम्बर नराख्नु होला। तपाईँले राख्दाखेरि 1, 2, 3, 4 त्यसरी नराख्नु होला। नट बी द फर्स्ट योर अर लास्ट 4 नम्बर अफ यो eSewa आइडी। eSewa आइडीको पहिलो 4 अङ्क अथवा पछिल्लो 4 अङ्क पनि नराख्नु होला, किनभने त्यो अर्थमा तपाईँको आइडी ह्याक हुने सम्भावना पनि हुनसक्छ। त्यसले गर्दा यहाँ मैले राख्न गइरहेको छु। यसरी दुइटामै सेम राखिदिनु एमपिन। अब यसरी राखिसकेपछि यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्म गर्दा बित्तिकै यहाँनिर एमपिन चेन्ज सक्सेसफुली भनेको छ। म यहाँनिर पुनः eSewaलाई खोलेर देखाउनेछु। हाम्रो नयाँ एमपिनलाई राखेर यहाँनिर माथि प्रोफाइलमा क्लिक गर्नुहोस्। आफ्नो मोबाइल नम्बर राख्नुहोस् यहाँनिर eSewaको, र यहाँनिर भर्खर राखेको एमपिनलाई राखिदिनुहोस्। यति राखिसकेपछि यहाँनिर लगइनमा क्लिक गरौँ। अब साथीहरू यो शैलीसँग लगइन सक्सेसफुली भएको छ। तपाईँले यहाँनिर फिङ्गरलाई पनि इनेबल गर्न सक्नुहुन्छ शैलीसँग।